कुसुम अर्थात सकम्बरीको हातमा कहिले फिल्म पर्ला यो यति बेला प्रश्नवाचक चिन्ह खडा भएको छ हिजोसम्म गुमनाम भएको थियो कुसुम शर्मा आज भने जो कोहीले उनलाई चिन्ने गर्दछ सामाजिक सञ्जालदेखि मिडियासम्म केही दिन यता उनको चर्चा निकै चुलिएको छ उनको चर्चा गायक प्रकाश सपुतको सकम्बरी बोलको गीतको कारण भएको हो गीतको भिडियोमा उनले नै सकम्बरी फुलमायाको भूमिका निर्वाह गरेका थिए भिडियोको चर्चा र विवाद एक ठाउँमा छ अर्कातिर भने उनले पर्दाको लागि निडर भएर निर्वाह गरेको भूमिकाको वाहवाही पनि सुरु भएको छ त्यसकारण पनि उनको अहिले फिल्ममा अभिनयको मोह पलाएको देखिन्छ उनले कतै कतै उनले आफू फिल्मको लागि पनि अग्रसर भएको विशेष गरी आफ्नो कलाकारी क्षेत्रमै मन मन भएको समेत जानकारी दिएका छन् हालै पार्टीसँग कुरा गर्दै उनले भनेका छन् अब फिल्ममा अभिनय गर्ने समेत बताएका छन् भाग्यले कहाँ पुर्याउँदो रहेछ थाहै हुन्न फिल्मको अवसर आए अब मिस गर्दिन उनले अगाडि बढ्ने जानकारी दिएका छन् म्युजिक भिडियो अभिनयले धेरै मन छोयो फिल्मको अफर अवश्य मिल्छ होला सा सायद उनले भनेका छन् उनले भने चाहिँ सकम्बरी अभिनयले उनको मेकर्सको आँखामा पनि परेका छैनन् तर फिल्म अभिनय गर्ने चाहना भएर मात्र हुँदैन निर्माता निर्देशकले उनलाई फिल्ममा अफर दिनुपर्छ अहिलेसम्म त उनलाई कुनै फिल्मको अफर भने मिलिसकेको छैन यो अवसर मिल्छ मिल्दैन या कहिले मिल्छ भन्ने अहिले नै भन्न सकिन्न उनको भनाइरहेको छ तर पछिल्लो समय विवादित गीत रहे तापनि सकम्बरी पात्र भने उनको लागि निकै लोकप्रिय भयो र दर्शकमाझ राम्रो चिनेका एक पात्र हुन् जसलाई यति बेला उनलाई जिरोबाट उनलाई हिरो बनाइदिएको छ भन्दा सायद न फरक नपर्ला तर यता सकम्बरी भने विवादमै तानिएका छन् उक्त गीतको म्युजिक भिडियो भने पछिल्लो समय केही समयदेखि निकै तातिएको छ विवादको कारण तर सकम्बरी र सकम्बरीभित्र उनले निर्वाह गरेको त्यो क्षेण र त्यो अभिनयलाई भने दर्शकले राम्रो रुचाएको पाइएको छ